यो मान्छे ग्रिन जोनतिर छ, तपाईँको सेल कसरी खाइदिन्छ? 20% भन्दा बढी अब एसिडको मात्रा बढिसकेपछि तपाईँको सेल यसरी खाइदिन्छ। तपाईँ यसरी युरिक एसिड हुन्छ, यसरी सुगर हुन्छ, यसरी चाहिँ मान्छे किडनी बिग्रिन्छ र क्यान्सरको स्टेजसम्म पुग्छ र मान्छेको डिएनएहरू खाइदिन्छ। एसिडको काम नै खियाउने हो। 20% भन्ने बढिसकेपछि तपाईँले सयौँ डक्टरहरूको थेसिस रिपोर्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो रिसर्चको आधारमा हामीले यो सबै कुराहरू बोलिरहेछौँ। यो कुरा यसरी खाइदिन्छ, यसरी मान्छे चाहिँ रेड जोनतिर आउँछ अनि यसरी खाइदिन्छ। अनि यो एसिड चाहिँ हाम्रो शरीरको मुख्य गरेर दुईवटा भागबाट बाहिर निस्किन्छ। यो एसिड चाहिँ एउटा मुख्य गरेर है, एउटा पसिना एउटा पिसाब। अक्सर अहिले हाम्रो तपाईँले पिसाब पनि फेर्दाखेरि यस्तो रातो रातो जान्छ अनि पसिना अहिले निस्किँदैन। किन पसिना निस्किँदैन भन्दाखेरि हाम्रो जीवनशैली चाहिँ एकदमै कम्प्लेक्स भन्छ। यो एकदमै हाम्रो लाइफस्टाइल चाहिँ एकदम भइसक्यो, व्यस्तता भइसक्यो। हामी हलो कोदालो उकाली ओह्राली गर्न छोडिसक्यो, पँधेरी गर्न सक्यो। जुन हिसाबले पसिना निस्किनु पर्ने, जुन हिसाबले हाम्रो फोहोर चिज निस्किनु पर्ने निस्किँदैन। त्यही कारणले त्यही टक्सिनको रूपमा जाम भएर मान्छे चाहिँ बिरामी हुन्छ। 6 नम्बर 5 नम्बर 4 नम्बर 3 नम्बर तलको ग्रुपलाई अम्लीय ग्रुप भन्छ। भने मेडिकल साइन्सले अम्लीय ग्रुप मात्रै नभएर मेडिकल साइन्सले चाहिँ बिरामीहरूको ग्रुप भन्छ, सिकनेस ग्रुप भन्छ। 7 भनेको न्युट्रल ग्रुप भन्छ, नेचुरल ग्रुप पनि भन्छ। 8 नम्बरदेखि माथिको ग्रुपलाई अल्कलाइन ग्रुप अथवा हेल्दी ग्रुप भन्छ। विकसित राष्ट्र अमेरिका, जापान, क्यानाडा जस्ता देशहरूले मिनिमम 7 pH माथिको मात्रै पानी खान योग्य भन्छ। यो ग्रुप देखिन्छ। यसको लागि चाहिँ हामीसँग पानीको धेरैवटा परीक्षणहरू छ। अब यो चाहिँ साधारण एउटा केमिकल एउटा चाहिँ पीएच टेस्ट लिक्विडबाट हामीले परीक्षण गर्ने विधि हो। यो हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो अहिले भर्खरै एउटा कलर थियो, पानी एउटै थियो, तर यिनीहरूले आफ्नो ग्रुप देखाउँदैछ। नम्बर 1 यस्तो यसको ग्रुप आयो, यो एउटा ब्रान्डको पानीको चाहिँ यस्तो ग्रुप आयो, अनि यसको ग्रुपको पानी यस्तो आयो, अनि यो चाहिँ यस्तो ग्रुप पानी, यो चाहिँ अल्कलाइन आयो। अब हेर्नुहोस्, हामीले एउटै पानी हामीले फरक पानी राख्यौँ, तर हामीले जुन केमिकल राख्यौँ त्यो एउटै हो। पीएच टेस्ट लिक्विड भन्छ। अब हेर्नुहोस्, यो भनेको चाहिँ यसको ग्रुपको हिसाबले हेर्दा 2.5 भयो। अहिले हेर्दा 3 जस्तो छ, तर 2.5 हो। एसिडको चाहिँ राजा हो, किङ अफ द किङ एसिड भन्छ यो, हेर्नु है। अब अर्को कुरा, अब यिनीहरू हेरौँ, यो बोतलको यो ब्रान्डको अलमोस्ट यो चाहिँ 6 नम्बरमा छ। बिलो 6 भनेको 6 नम्बरदेखि तल ग्रुप भनेको सिकनेस ग्रुप हो अथवा एसिड ग्रुप भन्छ। यो भनेको यो 4 नम्बर अथवा 5.5। अब मेडिकल साइन्सको कुरा के छ भने 6 नम्बरदेखि तलको ग्रुप चाहिँ बिरामी सुरु हुन्छ। 6 नम्बर भनेको सामान्य ग्यास्ट्रिकको स्टार्टिङ हो भन्छ। 5.5 भनेको ग्यास्ट्रिकको सेकेन्ड स्टेज, सुगरको पहिलो लेभल भन्छ। यो स्टेज भनेको चाहिँ सामान्यतया क्यान्सर हुन लाग्यो, अब सेल उत्पादन हुन लाग्यो, अब रेड जोनतिर छौँ। यो रेड जोनतिर छ। यो चाहिँ अल्कलाइन जोन, ग्रिन जोन, द्याट्स यतातिर आयो। हेर्नुहोस्, 9 नम्बरमा छ। यो चाहिँ ग्रिन जोन भयो, हेल्दी जोन। यसबाट प्युरिफाई गरेको पानीमा यो खालको कन्टेन्ट आउँछ भन्ने कुरा। जुन चाहिँ 8.5 को पानी चाहिँ करिब यस्तै हुन्छ। यो मेसिनले 8.5 देखि 9.5 र 11.5 11.5 को पनि म देखाइहाल्छु। यो 11.5 को पानी चाहिँ हाई अल्कलाइन हुन्छ। यो चाहिँ खास गरेर हाइली क्रोनिक डिजिज भएको मान्छेलाई चाहिँ रिकमेन्ड गर्ने हाम्रो गराउँछौँ, जस्तो खास गरेर क्यान्सर हुन लागेको स्टेजको मान्छेहरूको लागि। र यो यस्तो हुन्छ, यो चाहिँ अनिन्द्रा भएको मान्छे र डिप्रेसन भएको मान्छेहरूको लागि बेस्ट हुन्छ यो पानी। र साधारण स्वस्थ मान्छेले खाँदाखेरि बढी निन्द्रा लाग्छ, त्यही कारण हामी साधारण मान्छेले चाहिँ दिँदैनौँ यो पानी। अनि यो 11.5 को पानी भयो भने अब उदाहरणको लागि तपाईँ यस्तो पानी पिउँदै हुनुहुन्छ भने तपाईँको पीएच लेभल भनेको चाहिँ 5.5 मा छ, तपाईँ चाहिँ सुगरको चाहिँ लगभग तयारीमा छ, सुगर हुन लाग्यो भन्ने स्टेज बुझ्न सकिन्छ। यस्तो छ, यो मान्छे चाहिँ हेल्दी छ भन्ने बुझिन्छ। ग्रिन रेड, ग्रिन जोन र रेड जोन। अब यो चाहिँ रेड जोन, यो मान्छे चाहिँ अब धेरै क्रोनिक छ, डिजिज छ। अब उदाहरणको लागि फर इक्जाम्पल यो मान्छे रेड जोनतिर छ। अब मान्छे यो अल्कलाइन वाटरले कसरी हेल्दी बनाउँछ? फर इक्जाम्पल यो मान्छेहरू चाहिँ एकदमै सामान्यतया अहिले हामी नेपालीहरूले काठमाडौँ उपत्यकाकै कुराकानी गरौँ, अहिले तपाईँले देखाउनु भएकोमा कुन चाहिँ पानी पिइराखेका छौँ? नेपाली एउटा उखान के छ भने पानी खानु मूलको, घर हेर्नु पुलको भन्छ। यसको चाहिँ बहुत सान्दर्भिक यसको अर्थ छ। मूलको पानीमा चाहिँ 7 हुन्छ। 7 भनेको चाहिँ हाई मिनरल्स भएको पानी हो। तर अक्सर काठमाडौँ उपत्यकामा चाहिँ आरो गरिसकेपछि चाहिँ 7 कै पानी भए पनि यो तलतिर जान्छ। आरो यो चाहिँ 5.5, 6 वरिपरि हामीले जारको पानी र यस्तै बोतलको पानी खाँदैछौँ भने 4 नम्बरदेखि 5.5, 6.5 सम्म आउँछ म्याक्सिमममा। यदि हजुर मूलको पानी खाँदै हुन्छ भने 7 नम्बरको हुन्छ। त्यो चाहिँ बेस्ट हो खास गरेर। तर त्यसमा एउटा कुरा के हुन्छ भने कीटाणु हुने चाहिँ सम्भावना हुन्छ। आरोले चाहिँ कीटाणु रहित बनाउँछ, स्वस्थ बनाउँछ, तर मिनरल्सलाई 0 बनाउँछ। अघि पनि मैले भनेको थिएँ भने मूलको पानी खानुभयो भने कीटाणु सहित छैन, कीटाणु रहित छ भने चाहिँ 7 pH देखि माथिको पानी अत्यन्त राम्रो, किनभने हाइली खनुज
एकदम उच्च खनिज गुणयुक्त हुन्छ। अब यो हेर्नुहोस्, उदाहरणको लागि यो मान्छेहरू रेड जोन छ, बिरामी छ। हामीले अल्कालाइन क्याङ्गेन वाटर तपाईँको घरमा भइसकेपछि फलफुलले अथवा यो क्याङ्गेन वाटरले तपाईँको शरीरमा भएको यो पिएच लेभललाई चाहिँ यसरी मेन्टेन गरिदिन्छ, ग्रिन जोन बनाइदियो। यसरी मान्छे चाहिँ हेल्दी भयो। कता गयो? यो चाहिँ यसको इन्डिकेटर अनुसार, युनिभर्सल इन्डिकेटर हो, यो यतातिर अनुसार यो ग्रिन जोन भयो। यो मान्छे के भयो? ग्रिन जोन भयो, यतातिर आयो। अब यसलाई हेर्नुहोस्, यो पानी र यो पानी एउटै पानी हो, यो क्याङ्गेन वाटर नै हो। अब हेर्नु यहाँ सिद्धिएर मैले यहाँले अब हेर्नु यसलाई चाहिँ सक्दैन। किन सक्दैन भन्दाखेरि यो हाइली एसिडिक हो। अघि पनि मैले भने एसिडको राजा हो यो। तपाईँले यो 1 गिलास खानु भने 32 ग्लास यो अल्कलाइन वाटर खानुपर्छ। 32 ग्लास प्युरिफाई नै गर्ने हो भने न्युट्रलाइज न्युट्रलाइज नै गर्ने हो भने 32 ग्लास खानुपर्छ। नर्मल्ली यो जापानमा आजभन्दा 100 वर्ष अगाडि खास गरेर जापानमा हेल्थमा धेरै ठुलो क्राइसिस आइसकेपछि खास गरेर यो रेडियमको चाहिँ ठुलो आणविक बमको कारणले रेडिएसनमा हेल्थमा ठुलो प्रब्लम आइसकेपछि अध्ययन गरेर प्राकृतिक रूपमा प्रकृतिसँग अध्ययन गरेर एउटा बनाइएको मेसिन हो। साधारणतया अहिले बजारमा हामी 30-35 हजारको फिल्टर पाउँछौँ। त्यो चाहिँ आरओ अथवा युबी भन्छ, के अरे युबीको काम छुट्टै हो। आरओ, युरोगार्ड यस्तै मेसिनहरू पाउँछ। त्यो मेसिनहरूले चाहिँ खास गरेर आरओले चाहिँ पानीलाई स्वादिलो बनाउँछ, कीटाणुरहित बनाउँछ र धमिलो पानीलाई सङ्लो बनाउँछ। तर एउटा काम के गर्दैन भने त्यसले मिनरल्सहरूलाई चाहिँ मारिदिन्छ, मिनरल्स खनिज तत्त्वहरू चाहिँ नष्ट गरिदिन्छ। जुन पानी खानु चाहिँ हामीले चाहिँ मिनरल्स चाहिँ भारी मात्रामा खानुपर्छ, त्यो चाहिँ जिरो हुन्छ। तर यो मेसिनले चाहिँ के गर्छ भने पानीमा भएको मिनरल्स तत्त्वहरूलाई तपाईँको घरको किचनमा यो फिट गर्ने हो, किचनमा राख्ने हो यो क्याङ्गेन वाटर। र त्यो नर्मल्ली खान योग्य पानीलाई यसले प्रशोधन गरेपछि पिउन योग्य बनाउँछ। त्यो पिउन योग्य पानी पिइसकेपछि के हुन्छ भने तत्काल लागिरहेको रोग, कतिपय रोगहरूलाई निको पार्छ भने, रोगलाई बढ्न दिँदैन, नियन्त्रण गर्छ भने बिरामी नहुने मान्छेहरूले चाहिँ खास गरेर स्वस्थ मान्छेले खाँदाखेरि चाहिँ प्रिभेन्सन, भविष्यमा हुने रोगहरूलाई निवारण गर्छ यो मेसिनले चाहिँ। किनभने यो मेसिनले चाहिँ साधारण पानीलाई औषधीय गुणयुक्त, यसले 4वटा क्यारेक्टर, साधारण पानीलाई चाहिँ हामीले अहिले घरमा पिउने गर्दछौँ त्यही पानीलाई नै यसले प्युरिफाई गर्छ। त्यसले साधारण पानीलाई यसले 4वटा महत्त्वपूर्ण गुणमा बदल्छ। त्यो गुण भनेको चाहिँ मेडिकल प्रपोजमा ज्यादै महत्त्वपूर्ण हुन्छ। हाइली एन्टिअक्सिडेसन भन्छ, जुन कुहिन लागेको सेलहरूलाई एक्टिभेट बनाउँछ, अक्सिडेसन बडीलाई चाहिँ एन्टी बनाइदिन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ आयोनाइज अल्कलाइन भन्छ, सेपरेसन विधिबाट यो चाहिँ अल्कलाइन बनाइदिन्छ। त्यो अल्कलाइन धेरै तरिकाले बन्छ, कास्टिक सोडाहरू, चुन पानीहरू मिसाएर पनि सोडाबाट पनि अल्कलाइन बन्छ भने यो चाहिँ सेपरेसन सिस्टम अथवा छुटिने विधिबाट पानीमै भएको अल्कलाइन र एसिड छुट्याइदिन्छ, प्लस आयोन र माइनस आयोन गरेर छुट्याइदिन्छ। यसबाट चाहिँ माथिबाट पानी यहाँ भित्रबाट आउँछ अनि यो भित्रबाट तलबाट चाहिँ यो पाइपबाट चाहिँ पिउने पानी हुन्छ, यो चाहिँ माइनस आयोनको हुन्छ। यो चाहिँ भारी मात्रामा अल्कलाइनको मात्रा हुन्छ, आयोनाइज अल्कलाइन हुन्छ। भनेपछि यसले अयोग्य तरल पदार्थ चाहिँ फेरि यसले फ्याँक्छ कि के गर्छ? होइन, पानीमा चाहिँ खास गरेर एसिड र अल्कलाइन दुईटै मुख्य क्यारेक्टरहरू अल्कलाइन र एसिड हुन्छ। एसिडले चाहिँ खास गरेर अथवा अम्लीय चिजले चाहिँ खास गरेर शरीरलाई चाहिँ खियाउने, खिया लगाउने, यसले चाहिँ अब विभिन्न किसिमको रोगहरूलाई चाहिँ उत्पन्न गराउने चाहिँ यसले चाहिँ काम गर्छ। त्यो चाहिँ अनावश्यक चिज हुन्छ, जुन कुरालाई चाहिँ यो मेसिनले चाहिँ छुट्याएर एसिड भन्ने अम्लीय चिजलाई चाहिँ फालिदिन्छ र माथि क्षारीय भन्ने चिज हुन्छ, त्यो चाहिँ माइनस आयोन सहितको हुन्छ, माइनस आयोन सहितको चाहिँ अल्कलाइनले चाहिँ मान्छेलाई चाहिँ शान्ति दिने, मान्छेलाई राम्रो गर्ने, शरीरलाई धेरै फाइदा गराउने काम गराउँछ। दोस्रो कुरा यो मेसिनको फाइदा मध्येमा एउटा हाइली एन्टिअक्सिडेसन, दोस्रो अल्कलाइन भयो, आयोनाइज अल्कलाइन, तेस्रो यो पानी पातलो हुन्छ, हस्पिटलको लागि स्लाइन पानी जस्तो हुन्छ। अरू पानी चाहिँ नर्मल्ली पचाउनको लागि 18 देखि 20 मिनट टाइम लाग्छ, अथवा स्पेसल्ली आरो गरेको पानी चाहिँ बाक्लो हुन्छ, यो पचाउन सकिँदैन। पानी नपचाउनु भनेको चाहिँ पानीमा चाहिँ हामीले चाहिँ अक्सिजन खान नसक्नु हो अथवा अक्सिजन हाम्रो शरीरभरि फैलिन नपाउनु हो भने यो पानी चाहिँ पातलो हुन्छ र शरीरभरि फैलिन्छ र यसले अक्सिजनको मात्रा पुरा गर्छ र शरीरलाई चाहिँ सधैँ सेललाई चाहिँ तन्दुरुस्त राख्छ। तेस्रो कुरा। चौथो कुरा चाहिँ भारी मात्रामा यसमा चाहिँ हाइड्रोजनको मात्रा हुन्छ। यी 4वटा कारणले गर्दाखेरि यो पानी चाहिँ स्वस्थ पानी भन्छ। नेपालीहरूको चाहिँ अहिलेको खास गरेको जेनरल स्ट्यान्डर्ड भन्छ अथवा सामान्य हाम्रो स्ट्यान्डर्ड भनेको चाहिँ फोहोर पानीलाई सफा गरेर खाने मात्रै भन्ने हुन्छ। पानी चाहिँ सफा खानुपर्छ भन्छ, कस्तो पानीलाई सफा अथवा कस्तो पानीलाई चाहिँ राम्रो पानी भन्छ भन्ने कुराको जेनरल स्ट्यान्डर्ड छैन, त्यसको चाहिँ चेतना छैन। तर यो क्याङ्गेन वाटर चाहिँ फोहोर पानीलाई सफा गर्ने भन्दा पनि नर्मल्ली घरमा आइरहेको शुद्ध पानीलाई, सफा पानीलाई चाहिँ हेल्दी बनाउने